आरिफजी वीरगञ्जको एउटा मफसल एउटा सामान्य परिवार सम्भवतः त्यति सहज आर्थिक अवस्था थिएन एउटा बल एउटा ब्याट जुटाउनका लागि मफसलमा कति गाह्रो छ त्यो थाहा छ अनि यस्तो कोच मन्टीजी जसले एउटा ह्यापी ड्रेसिङ रुमको कल्पना गर्दै हुनुहुन्छ अथवा त्यो वातावरण दिनु अहिले साच्चै ड्रेसिङ रुम ह्यापी छ पक्कै पनि हामीले जुन अहिले इन्भायरमेन्टमा खेल्दै छम त्यो देखि पनि राको छ कि एउटा ह्यापी ड्रेसिङ रुम बाहिरबाट देखिराको छ र हामी त्यो ह्यापी ड्रेसिङ रुमले गर्दा रिजल्ट पनि हामी ल्याइराको छम के हुन्छ त्यसमा कुनै लजिस्टिक रूपमा कुनै चीज हुन्छ अथवा सफा चुस्त दुरुस्त हुन्छ अथवा त्यसलाई व्याख्या गर्नु पर्यो नि कसरी व्याख्या गर्नुहुन्छ भौतिक रूपमा मनोवैज्ञानिक रूपमा ह्यापी ड्रेसिङ रुममा के हुन्छ मेनली भन्नु पर्दा चाहिँ हामी ह्यापी ड्रेसिङ रुममा अब सपोज कसैले परफर्म गर्यो भने आई मिन मेरो साथीले कसैले परफर्म गर्यो भने एकअर्का हामी सक्सेस सेयर गरिरहेको हुन्छौं एकअर्काको सक्सेसमा हामी इन्जोय गरिरहेको छौं त्यो नै एउटा मेन डेफिनेसन हो ह्यापी ड्रेसिङ रुम मेरो आम दर्शकलाई बुझाउनका लागि सायद ह्यापी ड्रेसिङ रुम भनेको एउटा ठूलो ऐना एउटा बस्ने टुल एउटा भौतिक कुरा छैन कि त्यहाँ एउटा साथीले अर्को साथीलाई कस्तो भाइब्स दिन्छ मेरो प्रशिक्षकले मलाई कसरी मनोवैज्ञानिक रूपमा फिट राख्छ कसरी आत्मविश्वास दिन्छ कति खुसी राख्छ भन्ने कुराहरु जोडिन्छ होला हैन अहिले चाहिँ अलिक बढी टिममा यो सँगसँगै अरु के फरक छ जस्तो बीचमा तपाईहरुको लय बिग्रियो बीचमा खेलाडीहरुको एक आपसको एक किसिमको सम्बन्ध त्यति राम्रो थिएन भनेर पनि सुनियो सो यो ह्यापी ड्रेसिङ रुम त त्यहाँ त्यो तहसम्म जान्छ नि त हैन तपाईहरुको सम्बन्ध पनि सुधार्छ होला अरु के छ पक्कै पनि प्लेयर हामी त्यही नै हौं तर अहिलेको जुन सिचुएसन छ त्यसमा सबैको माइन्डसेट चाहिँ हाम्रो फरक छ जुन सरले हामीलाई आई मिन पोजिटिभ इन्भायरमेन्ट क्रिएट गर्नु भएको छ माइन्डसेट क्रिएट गर्नु भएको छ हरेक प्लेयरको त्यो चाहिँ अहिले फरक छ त्यसले एकीकृत गरेछ तपाईलाई एकता छ तपाईको हजुर हजुर एकदम एकदम एउटा साथीको खुसीमा अर्को साथी खुसी छ हजुर एकदम एकदम पहिला पनि एकजुट भएर नै खेलेका थियौं तर अनफर्चुनेटली त्यो रिजल्ट चाहिँ आउन सकेको थिएन तर मोन्टी सर आएपछि झन् यसमा थप दिनु भयो पोजिटिभ इन्भायरमेन्ट क्रिएट गर्दिनु भयो त्यो एउटा इमोशनल वाइज र ट्याक्टिकल वाइज पनि टिम स्पिरिट चाहिँ तपाईले भने जस्तै इमोशनली र टेक्निकली दुईटै कुराले अलिकति स्ट्रङ भएर आयो भन्नु रोहित जी को कप्तानीमा खेल्दा कस्तो लागिरहेछ पक्कै पनि हि इज अ ग्रेट लिडर जुन भाइटल भाइटल सिचुएसनमा त्यसले आई मिन स्ट्रङ डिसिजनहरु लियो अन द फिल्ड अफ द फिल्ड त्यो चाहिँ एप्रिसिएट गर्नै पर्ने हुन्छ भाइटल सिचुएसनमा त्यसले जुन इनिङहरु खेल्यो टिमको लागि त्यो चाहिँ एकदम टिमको लागि हेल्पफुल थियो तपाईले अघि देखि चाहिँ मृग अंगजीलाई अथवा मोन्टीजीलाई तपाईले बेलाबेलामा नाम दिइरहनु भएको छ नि त्यो चाहिँ अघिल्ला प्रशिक्षक भन्दा मोन्टीजीको प्रशिक्षणमा अरु के विशेषताहरु पाउनु भयो सफलता त देखिसक्यो मैले यति धेरै सोध्नै पर्दैन होला हैन प्रुभ गरिसक्नु भएको छ तर त्यो भन्दा बाहेक तपाई फेरि तपाई अघिल्ला प्रशिक्षक ले तपाईलाई केही खेलहरु खेल्नबाट वञ्चित गराएको भन्ने कुरा पनि आयो र पछिल्लो एउटा खेलमा तपाईले त्यो विजय इनिङ्स खेल्दाखेरि ब्याटले चाहिँ प्रभाकरतिर फर्किएर सेलिब्रेसन गरेको थियो भन्ने पनि छ फरक के पाउनु भएको छ आई मिन अहिलेसम्म हामीले जुन सुकै प्रशिक्षणमा काम गरेका छम त्यो हामीले केही न केही सिक्न पाएको छम चाहे त्यो पुबुदो सर होस् या हाम्रो प्रभाकर सर होस् या ड्याब वाटमर सर होस् या अहिले हाम्रो मोन्टी सर हुनुहुन्छ हामीले धेरै कुराहरु सिक्न पाएको छम यो कोचबाट र जहाँसम्म त्यो अस्तिको जुन हजुरले भन्नुभयो कि आई मिन त्यो त्यो चाहिँ मेरो एउटा फ्रस्ट्रेसन मात्र थियो भित्रको आई मिन मैले लास्टसम्म गएर म्याच फिनिश गर्न सकिरहेको थिएन त्यो चाहिँ एउटा अस्तिको म्याचमा मैले म्याच फिनिश गर्दा त्यो फ्रस्ट्रेसन मात्र आई मिन त्यो निस्केर आयो त्यो दिन म्याच फिनिश गरिसकेपछि अलिअलि मन चित्त दुखेको हजुर अघिल्ला प्रशिक्षकको व्यवहारले गर्दा अलिअलि मन नै त्यस्तो चाहिँ थिएन आफूमाथि मलाई रिस उठिरहेको थियो कि म आई मिन लास्टमा गएर म्याच फिनिश गर्न सकिरहेको छैन त्यो चाहिँ अस्ति टिमको लागि भाइटल सिचुएसनमा गर्न सके त्यही मात्र हो हुन्छ